सबैले ऐरेलु काँक्रो हुन्छ जेलबाङमा, तिटो न तिटो हुन्छ, ठुल्ठुलो काँक्रै नहुँदा चाहिँ हाम्रो काँक्रो यति छ भनेर डोकोमा हाल्नु भएको थियो। हाम्रो त यो काँक्रो डोकोमा होइन राङ्गेमा हाल्यो भने पनि राङ्गोमा अटाउँदैन। मैले देखाएको त्यो भाइलाई गफ गर्दै बसिरहेको थियौँ, यो उखु लग्छु भने ल लैजा लैजा भने एउटा काटेर ल्याएको यत्रो भयो। अहिले चाहिँ फेरि माथि आएँ, यहाँनिर चाहिँ एउटा यस्तो राम्रो कब्ली फलेको छ फर्सी तरकारी खाने। फाइनली गाइज हामी चाहिँ मकै बारीमा आइसकेका छौँ, अब मकै बाँच्नुको लागि यति यति धेरै मकै छ। तर हाम्रो सिमिया कति फल्यो क्यान्सर त यहाँनिर चाहिँ एक डोको तयार भइसकेको छ। म चाहिँ अब यो लगेर जान्छु अनि बुढीले चाहिँ बाँच्छिन् केही समय सकाइसक्यौँ जानु, हँसिए खेलाउँदै थिइन् अब भिरी खाँदैछिन्। सबैले ऐरेलु काँक्रो हुन्छ जेलबाङमा, तिटो न तिटो हुन्छ, ठुल्ठुलो काँक्रै नहुँदा चाहिँ हाम्रो काँक्रो यति छ भनेर डोकोमा हाल्नु भएको थियो। हाम्रो त यो काँक्रो डोकोमा होइन राङ्गेमा हाल्यो भने पनि राङ्गोमा अटाउँदैन क्या, त्यति धेरै काँक्रो छ गाइस। के भन्नुहुन्छ है तपाईँ? हाम्रो त सबै ऊ भएछ, अस्ति तल बुईमा एउटा खसेछ, अस्ति छवटा यो भाइको छवटा काँक्रो त अरूले चोरेर नखाइरहेको भए त यो झ्याँक्राले पनि अटाउँदैन थियो होला कि। केराटीहरूले चोरेर खाइरहेछ नत्र मौरीहरू पनि छन् फेरि बिर घरको मौरीहरू घरको मुनि चाहिँ यहाँ कोडो फलेको छ यति धेरै राम्रो भने घरको छेउछाउमा चाहिँ यति धेरै काँक्रो फलेको छ। अनि जिम अङ्कु अङ्कु यति छ, यो चाहिँ अङ्कु पनि मैले कति एउटा ल्याएँ मेरोबाट होइन, मेरोबाट ल्याएर रोपेको यो फेरि मैले देखाएको त्यो भाइलाई गफ गर्दै बसिरहेको थियौँ, यो उखु लग्छु भने ल लैजा लैजा भने एउटा काटेर ल्याएको यत्रो बनाइसकेको छ। अनि यो चाहिँ तरुल, अनि यता मकै मकै न मकै अब यो त मल नभएर यस्तो भएको किन यति अग्लो अग्लो भएको यो मकै यार पछाउरे मकै पनि फेरि है। अहिले चाहिँ फेरि माथि आएँ, काकलाहरूका लहर लाग्यो अहिले चाहिँ अब बजारको टाखिन कि म्याम बा खाएर काट पैसा टाखो मर्छ अरे के बजारमा भयो त यो त जेलबामा त अस्ति हामीले 50 रुपियाँमा खाएको एउटा। हामी चाहिँ श्रीकुमार भाइको घरमा आइसकेपछि अनि श्रीकुमार भाइ यता छन्, उसको काँक्रोलाई हामीले खिचेर लैजौँ पर हेर्नु घरको छेउमा काँक्रो अब आँगा ज्वरो अन्जी अहिले अघि हामी किन त्यहाँ गएको र काँक्रो हेर्नु पर कत्रो रे नजिक। यहाँनिर चाहिँ एउटा यस्तो राम्रो कब्ली फलेको छ फर्सी तरकारी खाने लायकको भएको छ, अनि हामी चाहिँ यहाँ जाँदै गर्दाखेरि बाटामा देखेको यस्तो क्लिपलाई ल्याएको छु कि यो संसारकै उत्कृष्ट फर्सी हो यो फुल। हेर्नु त गाइस कस्तो राम्रो फुलेको यहाँनिर जाम गाइस राङ्गे बोके पर ड्राइभर नि भाउजूको बोकालाई 6000 परिदियो अरे कान्छे रिसाइरहेछ नि। यो मकै बाँच्नु जाँदैछु हामी। फाइनली गाइज हामी चाहिँ मकै बारीमा आइसकेका छौँ, अब मकै बाँच्नुको लागि यति यति धेरै मकै छ। तल चाहिँ यो पूर्ण ज्वाइँहरूको मकै हो, अनि कसको कान्छी यहीँ ए त्यो तल बाख्राहरू चाहर्दै हिँड्छ होइन बोयर हाम्रो त्यो ठुलो बोका छ नि त्यसैको छोराटो हो त त्यो कालो बोका छ नि त्यो त्यसकै बच्चा हो कि रातो छ बोका के उयो त हाम्रो कालो बोका त्यसैको छोरा हो कि
बोयर जस्तो छ राम्रो छ एक दुई महिना घर पालेको दाना दिनुपर्छ त्यो बोकाको मासु चिनी के भयो भने त खतरा पैसा जान्छ मलाई पाल्यो भने मेरो मासु कस्तो हुन्थ्यो होला मान्छेको मासु जति भए पनि काम लाने बापु मलाई पनि दिन्दिनँ दाना ल्याएर पाक्यो बोका जस्तै हुन्थ्यो होला है पानी बेहोर कस्तो छ यो कान्छी किन यस्तो भन्छ है मलाई मेरो पनि लाग्ला त तिमीलाई तिमीलाई के बुढीलाई त लाग्छ त बुढाको त कस्तो कुरा गर्छ है न नकाट्ने त होला नि के काट्नेहरू काट काट काटेर एक ठाउँमा ऊ गर्छ कुहिँदैन है नल उही हाम्रो सिमिया कति फल्यो कि सेर त छोड्याङ्कु छौँ बाङपाटामा टिपेको छैन त्यो त एक खेप मात्र ल्याऊ भनेको त किन खेप खेप गर्नु गए त कस्तो मौरी जस्तोले टोक्छ है मलाई के अब त यो हाम्रो यो हाम्रो मकै त अब लास्ट है होइन के अब त टाढाको के अब त मकै पनि खान पाइँदैन कान्छी है कसो के बिगारिदिएको छ र मर्नुलाई यति भर्खर बिहे गरेर हामी के म छुट तिम्रो डाक्टर आमा सिमी ताजुल तरकारी खाने त है तर यहाँ त दाल खाने भएन होइन अहिले अहिले भिडियो भन्ने खाउँछु अनि के भने के यस्तो धेरै सिमी फलेछ है क्यान्सी यो त बटमास पनि यस्तो फलेको छ गाई चाहिँ बटमास चाहिँ छिप्न नपाएन कि हाम्रो चाहिँ यस्तो सिमीहरू छ हो कता चिन्नुहुन्छ बुहारी ए आङझिल ज्या बुहार आजकल आङ्गु झिल ज्याउ ए प्रसानको ताल ज्याउ नि ए यहाँनिर चाहिँ अहिले चाहिँ हामी नली पनि काट्दै काट्दै अनि त्यसपछि ल्याएर यो तपाईँको मकैलाई पनि बाँचिराखेका छौँ यतिकैमा म चाहिँ तपाईँहरूले फेरि के देखाउन आएको छु भन्दाखेरि एउटा फर्सी हाम्रो एउटा फर्सी फलेको छ यति ठुलो फर्सी फलेको छ सायद हाम्रो यो बारेबारीकै सबैभन्दा ठुलो फर्सी होला जस्तो लाग्छ होइन यति ठुलो फर्सी छ गाई चाहिँ हेर्नु त वाउ क्यामेरा स्क्रिनमा पनि अटाउँदैन त गाइज हाम्रो यति ठुलो फर्सी मलाई उठाउन है अनि त्यस म जान्छु अनि फेरि बाँच्छु होला होइन जसरी भए पनि सधैँ आउने त होला आउँछ है
त्यो त मकै बाँचे छैन त। यहाँनिर चाहिँ एक डोको तयार भइसकेको छ, म चाहिँ अब यो लगेर जान्छु अनि बुढीले चाहिँ बाँच्छिन् केही समय अनि त्यसपछि मात्र हामी जाइनेछौँ। लाताले ड्युटी लाउँदैन नि, के लाउँछ नि त भएर? त्यही त कि म अब त्यस्तै छु त के गर्ने। रिसा गरे कि मेरो अठिलो भएन रे, मेरो मैले पोला पारेको। हामीले फाइनली अहिले यो मकैहरू पनि केही हुँदैन, जुकाले खायो त के हाम्रो जुकाले टोकेछ। अब पिनाउनु भयो त, अब चाहिँ हाम्रो फाइनली सकिसक्यो, पुलहरू पनि सक्यो, मकै पनि सक्यो। अब आजदेखि मकै खान पाइँदैन भयो, के गर्ने हौ? अरू अर्का मकै त त्यत्रो त्यत्रो छैन हाम्रो, किन सक्यो? मलाई चाहिँ काँक्रो छियाल नेल्दैछ, छिनाल्दैछन्, छिचाल्दैछन्। केही फुटेन के? जुक्काहरू आजकल पनि तिमीलाई कार्तिकमा पनि जुक्काले टोको यसै असुविधा। चारैतिर हामी मकै सिधाइसक्यौँ। अब यतापट्टि अलिकति हाम्रो नलहरू राखेको छ, यो चाहिँ के भन्दाखेरि सिमीको लागि राखेका थियौँ। अनि हाम्रो लट्टेहरू पनि यति धेरै भएको छ, लट्टे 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 भने अब बटमासहरू उठाउँछ तल पैराङ्गाई भन्ने ठाउँमा। तल चाहिँ जेलबाङ गाउँ देख्न सकिन्छ यहाँनिर। यस्तो छ भने पारिपट्टि माझीबाङ गाउँ। सिरी खाएको होला हिन्जे ओहारलाई ड्याम ड्याममा पोरेकी झन् हुक्लोका हक्लो हेर्छ होइन म नबाठाउँ दिवाला खै नसेर न नखायो गुलाको लागि हो म सकाइसक्यौँ जानु। हँसिया खेलाउँदैछन्, अब बिरी खाँदैछन्, अब सको हाम्रो काम।